ओके। ल यसको बारेमा म फेरि पनि डिटेलबाट म एक्सप्लेन गरिदिन्छु यसमा के भएको थियो यो क्वेसनमा भनेर। क्वेसनमा हेर्दाखेरि इफ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन एन्ड अल्फा पार्टिकल चारवटा कुराहरू छ हामीसँग। यिनीहरूसँग के सेम छ? इलेक्ट्रिक फिल्ड पनि हामीले सेम एप्लाइड गरेको छौँ र भेलोसिटी पनि के छ? सेम दिएको छौँ। भनेपछि डिफ्लेक्सन निकाल भनेर क्वेसनले सोधेको छ है। अब डिफ्लेक्सन निकाल भन्दा त इजी कुरा भयो, हामीलाई त थाहा छ यो कुरा कसरी निकाल्ने हो भनेर, राइट? ल हेरौँ त कसरी निकाल्न सकिन्छ हामीले भन्दाखेरि ल कसरी निकाल्न सकिन्छ त नि भन्दाखेरि y इक्वल्स टु हाफ ए क्युई बाई डिभाइड बाई याम एन्ड एक्स स्क्वायर बाई भी स्क्वायर हामीसँग यो फर्मुला छँदैछ। यो फर्मुला हामीले युज गर्छौँ। अब यसबाट कन्स्टेन्ट क्वान्टिटीलाई हामीले के गरिदिन्छौँ? कन्स्टेन्ट क्वान्टिटीलाई हामी यसबाट रिमुभ गरिदिन्छौँ र देन आफ्टर के छ? डाइरेक्टली प्रोपोर्सनलिटी साइन युज गर्छौँ, क्यु बाई एम भन्ने आयो। अब त्यसपछि के छ? अब डाइरेक्टली प्रोपोर्सनलिटीमा निकाल्नुभन्दा अलिकति कन्स्टेन्टमा हामीले निकालौँ भनेर के डिफ्लेक्सन अफ इलेक्ट्रोन भनेको कति छ? के टाइम्स द ई इलेक्ट्रोनिक चार्ज डिभाइड बाई मास भयो। यसो गरेर हामीले हरेक चिजहरूको निकालेका छौँ र यसमा मैले एउटा इक्जाम्पल दिएको थिएँ लास्टमा। जस्तै कुनै पनि ए भनेको 100 डिभाइड बाई 2 भनेको 50 आउँछ र त्यही ए भनेको नि 100 डिभाइडेड बाई 4 गऱ्यो भने 25 आउँछ। 100ले डिभाइड गर्यो भने चाहिँ के अरे तल डिभाइड चाहिँ ठुलो अङ्कले डिभाइड गर्यो भने चाहिँ सानो क्वान्टिटी आउँछ भनेर चाहिँ मैले एक्सप्लेन गरेको थिएँ यसमा बुझाउनको लागि। त्यसै गरी हामीले मासमा मात्रै हेर्ने हो है, मासमा मात्रै हेर्छौँ हामी, चार्ज सबैको सेम छ। त्यही भएर हामी के छ? डिफ्लेक्सन भनेको डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु मासमा मात्रै देखियो यो केसमा। मास हेर्ने हो भने, मासमा हेर्ने भने सबभन्दा ठुलो मास भनेको कसको देखियो? अल्फा पार्टिकल्सको देखियो। अनि त्यसपछि सबभन्दा ठुलो मास भनेको कसको छ? अर्को प्रोटोनको छ। एन्ड देन आफ्टर पछि कसको छ? इलेक्ट्रोनको छ। अब यसको अपोजिट अर्डरमा यसको डिफ्लेक्सन हुन्छ भनेपछि डिफ्लेक्सन सबभन्दा हाइएस्ट डिफ्लेक्सन कसको हुने भयो भनेपछि सबभन्दा हाइएस्ट डिफ्लेक्सन, राइट? र यसमा सबैभन्दा हाइएस्ट डिफ्लेक्सन कसको हुन्छ भन्दा यसमा सबैभन्दा हाइएस्ट डिफ्लेक्सन भनेको इलेक्ट्रोनको हुन्छ, अनि प्रोटोनको हुन्छ, अनि बल्ल अल्फा पार्टिकल्सको हुन्छ। भनेपछि हेर्न पर्यो भने सबभन्दा हाइएस्ट डिफ्लेक्सन भनेको इलेक्ट्रोन मोर देन अल्फा पार्टिकल्स, प्रोटोन लेस देन इलेक्ट्रोन, राइट? एन्ड प्रोटोन मोर देन अल्फा पार्टिकल्स नै। यस्तो तरिकाले हामीले गर्न सकिन्छ, किनकि मासमा हेऱ्यो भने यो तरिकाले हेर्न सकिन्छ। किनकि मास अफ के छ? प्रोटोन इज ग्रेटर देन मास अफ इलेक्ट्रोन। मास अफ प्रोटोन इज ग्रेटर देन मास अफ इलेक्ट्रोन भनेपछि इलेक्ट्रोनको डिफ्लेक्सन के हुन्छ? ज्यादा हुन्छ प्रोटोनको भन्दा, डिफ्लेक्सन, राइट? यसरी चाहिँ हामीले हेर्न सकिन्छ। अनि नेक्स्टमा हेर्दा म्याग्नेटिक फिल्डको बारेमा कुरा गरौँ। होइन, म्याग्नेटिक फिल्डको बारेमा हामीले यसमा कुरा गर्दाखेरि र म्याग्नेटिक फिल्डको बारेमा हामीले कुरा गर्दाखेरि सिम्पली के छ? म्याग्नेटिक फोर्सको बारेमा हामीले कुरो गर्नुपर्छ सबैभन्दा पहिला चाहिँ। मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि चार्ज पार्टिकल मोसनमा आयो भने त्यसमा म्याग्नेटिक के लाग्छ? फोर्स लाग्छ, राइट? त्यसमा म्याग्नेटिक फोर्स लाग्छ मोसनमा आउने बित्तिकै। चार्ज पार्टिकल के छ? मोसनमा आयो भने मुभिङ चार्ज पार्टिकल प्रोड्युस द म्याग्नेटिक फिल्ड, राइट? अब त्यसमा म्याग्नेटिक फिल्ड छ भने त्यसमा फोर्स पनि के छ? लाग्छ। अब फोर्स भनेको भेक्टर क्वान्टिटी भयो, यो भनेको क्रस प्रोडक्ट हो। भनेपछि यसको डाइरेक्सनको बारेमा कुरा गर्दाखेरि सबैभन्दा पहिला डाइरेक्सनको बारेमा कुरा गरौँ। म्याग्निट्युडको बारेमा कुरा गर्दाखेरि भनेको हाम्रो बिक्युभी आउने भयो, राइट? यो भनेको म्याग्निट्युड हुने भयो यसको, यो भनेको म्याग्निट्युड हुने भयो। म्याग्निट्युडको बारेमा यो कुरा हुने भयो। अब डाइरेक्सनको बारेमा कुरा गर्दाखेरि के हुन्छ त? डाइरेक्सनको बारेमा भन्यो भने डाइरेक्सन भनेको, ल हेर त, डाइरेक्सन भनेको परपेन्डिकुलर टु भी एन्ड बी, भीसँग नै परपेन्डिकुलर, बीसँग नै परपेन्डिकुलर। किनकि यहाँसँग हाम्रो युनिट भेक्टर छ एउटा, विच इज अ परपेन्डिकुलर टु बोथ। भने यसको डाइरेक्सनको बारेमा कुरा गर्दाखेरि कसरी दिन्छ त यसको डाइरेक्सन भन्दाखेरि सबैभन्दा पहिला एउटा दिमागमा राख कि परपेन्डिकुलर टु एफ, द फोर्स इज परपेन्डिकुलर टु भेलोसिटी वेक्टर एन्ड म्याग्नेटिक फिल्ड वेक्टर, योसँग परपेन्डिकुलर हुन्छ। एन्ड डिरेक्सन इज गिभन बाई लेफ्ट ह्यान्ड थम्ब रुल। डिरेक्सन भनेको लेफ्ट ह्यान्ड रुल, राइट? फ्लेमिङ लेफ्ट ह्यान्ड रुल, फ्लेमिङको नाम पनि लेख्दा हुन्छ। फ्लेमिङ तिम्रै हात गर्ने हो कि फ्लेमिङ लेफ्ट ह्यान्ड रुलले चाहिँ के दिन्छ? यसको डिरेक्सन दिन्छ। डिरेक्सन लेख्दाखेरि पनि कसरी लेख्ने भन्दाखेरि यो भनेको यस्तो भयो, फेरि यो कुन छ? मिडल फिङ्गर। यो भनेको के छ? फोर फिङ्गर, राइट? अनि देन आफ्टर यस्तो तरिकाले गरेको है।
अब यहाँ फिगर नबनाऊ, यहाँ 3D मा बनाउनु पर्ने हुन्छ, छोडिदेऊ। भनेपछि थम्बले के दिन्छ भन्दाखेरि थम्बले दिन्छ होइन, बुढी औँलाले दिन्छ के छ फोर्सको डाइरेक्सन दिन्छ। अनि देन आफ्टर के छ इन्डेक्स फिङ्गरले के दिन्छ भन्दाखेरि इन्डेक्स फिङ्गरले के दिन्छ भन्दाखेरि राइट, इन्डेक्स फिङ्गरले के दिन्छ भन्दाखेरि राइट, इन्डेक्स फिङ्गरले के दिन्छ भन्दाखेरि इन्डेक्स फिङ्गरले के छ म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ, म्याग्नेटिक फिल्ड लाइन्स पनि भन्न सक्छ कहिले कहिले म्याग्नेटिक फिल्ड। अनि देन आफ्टर मिडल फिङ्गरले के दिन्छ भेलोसिटी दिन्छ है, मिडल फिङ्गर मिडल फिङ्गरले के दिन्छ भन्दा भेलोसिटी भेक्टर क्वान्टिटी यसरी गर्छ। फादर मदर चाइल्ड भनेर यहाँनिर कस्तो मैले लिएर त यहाँबाट लिएर त यसमा भिडियो देखिरहेछ, देखेको छ भने हेर्ने है, मैले यहाँनिर भिडियो अन गरेर देखाएको छु। ल यसरी देखायो भने हामी फादर मदर चाइल्ड, ल फादर मदर चाइल्ड, बुढी औँला भनेको फादर होइन, चोरी औँला भनेको के छ फोर फिङ्गर भनेको मदर र चाइल्ड भनेको के छ मिडल फिङ्गर। यस्तो तरिकाले चाहिँ हामीले देखाउन सकिन्छ यसलाई फादर मदर चाइल्ड गरेर, फादर मदर चाइल्ड गरेर चाहिँ यस्तो तरिकाले चाहिँ हामीले के गर्छ देखाउन सकिन्छ। ल हेर यस्तो तरिकाले हामीले के गर्न सकिन्छ यिनीहरूलाई देखाउन सकिन्छ। अब के गर्नु पर्यो भन्दाखेरि केही नगर्ने, सिम्पल के छ म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले यो जुन डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ हामीले त्यो डाइरेक्सनमा यो के भन्छ चोरी औँलालाई देखाउने, त्यसलाई भन्छ के छ इन्डेक्स फिङ्गर राइट। अनि मिडल फिङ्गरलाई चाहिँ भेलोसिटी जता छ त्यतातिर देखाउने, अनि फोर्सको डाइरेक्सन अटोमेटिकली आउँछ कि लेफ्ट ह्यान्ड युज गर्न थाल्यो भने। फर इक्जाम्पल कसैले भने मेरो रेस्पेक्टबाट हेरिरहेको छु है मैले, मेरो प्लेनबाट तिमीहरूले हेर्दाखेरि उल्टो हुनसक्छ। मेरो रेस्पेक्टबाट हेर्दाखेरि चार्ज के छ इस्ट डाइरेक्सनमा गइरहेछ, म्याग्नेटिक फिल्ड कुन डाइरेक्सनमा छ म्याग्नेटिक फिल्ड भनेको के छ भर्टिकली अपवर्ड यस्तो डाइरेक्सनमा छ। फोर्सको डाइरेक्सन देखायो भने यो थम्ब गिभ्स द डाइरेक्सन अफ अ फोर्स। दिस इज भ्यालिड फर द पोजिटिभ चार्जको लागि, दिस इज भ्यालिड फर द पोजिटिभ चार्जको लागि लेखा यहाँ, दिस इज भ्यालिड फर द पोजिटिभ चार्जको लागि भ्यालिड हो। पोजिटिभ चार्जको लागि नेगेटिभ चार्जको लागि के गर्ने भन्दाखेरि नेगेटिभ चार्जको लागि दिस इज भ्यालिड फर द पोजिटिभ चार्ज, नेगेटिभ चार्जको लागि हामीले डिरेक्सन रिभर्स गरिदिन्छौँ। ठिक छ, यदि साउथमा यसको हाम्रो फोर्सको डाइरेक्सन आयो भने नर्थ गरिदिन्छौँ इलेक्ट्रोनको लागि नेगेटिभ डाइरेक्सनको लागि। त्यस्तो तरिकाले हामी गर्न सक्छौँ। र अर्को हामीले दिमागलाई फेरि कुन बेला लगाउनुपर्छ भन्दाखेरि हामी क्रस प्रोडक्ट लगाउँदा पनि हुन्छ, बी क्रस बी फोर्स दिन्छ। ल हेर बी क्रस बी कसरी लगाउने भन्दाखेरि जहिले पनि भेक्टर क्रस प्रोडक्टमा हामीले के पढेको थियौँ भन्दाखेरि राइट ह्यान्ड थम्ब रुल, द थम्ब गिभ्स द डिरेक्सन अफ द के छ ए क्रस बी होइन, यो एक बी क्रस बी भनेको फोर्स होइन हो नि, भने बीबाट यसो गर्ने एन्ड दिस गिभ द डिरेक्सन अफ द तिम्रो के छ फोर्स, सिम्पल। अब हेर यो भयो, यसलाई म के गरिदिएँ इरेज गरिदिएँ है, ल ठिक छ यसलाई म इरेज गरिदिएँ। अब यहाँनिर हेर त फोर्स भनेको के थियो भन्दाखेरि यो फोर्स भनेको के छ म्याग्नेट्युडमा लेख्यो भने बिक्युबी साइन थीटा हुँदो रहेछ, बी साइन बिक्युबी साइन थीटा भयो। अब हेर त थीटा यदि अब दुई तिनवटा केस आउने भयो के, फर्स्ट केसमा भनेको के छ यदि स्ट्रेट लाइनमा हेर फर्स्ट केसमा के छ म्याग्नेटिक फिल्ड इज के छ प्यारलल टु भेलोसिटी भनेपछि के हुन्छ थीटा भनेको कति डिग्री 0 डिग्री हुन्छ, फोर्स भनेको कति हुन्छ 0 भनेपछि फोर्सै लागेको छैन भनेपछि बडी केमा हिँड्छ स्ट्रेट लाइन खेल खत्तम। सेकेन्ड केसमा हेर त म्याग्नेटिक फिल्ड इज अपोजिट डाइरेक्सन विथ भेलोसिटी, थीटा भनेको कति हुने भयो 180 डिग्री, 180 फोर्स भनेको कति लाग्छ 0, मोसन भनेको स्ट्रेट लाइन। एन्टी प्यारलल होस् या प्यारलल होस्, एन्टी प्यारलल होस् या प्यारलल होस् फोर्स भनेको के लाग्छ 0 लाग्छ त्यो केसमा, एन्टी प्यारलल भए पनि प्यारलल भए पनि हाम्रो फोर्स भनेको के लाग्छ 0 लाग्छ त्यो केसमा। ठिक छ, अब यो भयो। र अर्को केसमा हामी केस नम्बर 3 मा पढ्छौँ, केस नम्बर 3 व्हेन द थीटा व्हेन त भेलोसिटी यो डाइरेक्सनमा छ एन्ड म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा छ, परपेन्डिकुलर डाइरेक्सन थीटा हेर्ने हो हामीले 90 डिग्री छ भने त्यो केसमा फोर्स कति हुने भयो फोर्स हुने भयो बिक्युबी, यो भनेको म्याक्सिमम म्याग्निट्युड अफ फोर्स आउँछ। यो बेलामा चाहिँ के हुन्छ यसको पाथ कस्तो हुन्छ भन्दाखेरि यसको पाथ भनेको के हुन्छ सर्क्युलर मोसन हुन्छ, सर्क्युलर मोसन स्पिड कन्स्ट्यान्ट हुन्छ, त्यही भएर हामी यसलाई भन्न पनि सक्छौँ युसिएम युनिफर्म सर्क्युलर मोसन यसले फलो गर्छ। स्पिड के हुन्छ कन्स्ट्यान्ट हुन्छ, त्यो कुरा पनि यसमा ध्यान दिनुपर्ने हुन्छ। ठिक छ, स्पिड कन्स्ट्यान्ट हुन्छ अनि सर्क्युलर पाथ चाहिँ यसले फलो गर्छ, यो चाहिँ ध्यान दिनुपर्छ। सर्कुलर पाथ कुन बेलामा हुन्छ जुन बेला के छ परपेन्डिकुलर हुनु पर्यो, भेलोसिटी इज परपेन्डिकुलर टु
म्याग्नेटिक फिल्ड त्यो भयो भने चाहिँ बल्ल यसले सर्कुलर पाथ फलो गर्छ, नभने चाहिँ यसले सर्कुलर पाथ फलो गर्दैन। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। ठिक छ विद्यार्थी भाइ बहिनीहरू सबैजनाले ल है, हामी यसलाई आज कन्क्लुड गरिदिन्छौँ इलेक्ट्रोनलाई। अझै पनि छ अलिकति, अझै बाँकी जे थम्सन बाँकी नै छ, यसमा जे थम्सन बाँकी छ त्यसबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। अब मैले युनिफर्म सर्कुलर मोसन भनेको थिएँ। युनिफर्म सर्कुलर मोसनमा के कन्स्ट्यान्ट हुन्छ भन्दा युनिफर्म सर्कुलर मोसनमा स्पिड कन्स्ट्यान्ट हुन्छ। यु इक्वल्स टु स्पिड के हुन्छ, कन्स्ट्यान्ट हुन्छ युनिफर्म सर्कुलर मोसनमा। र त स्पिड के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। स्पिड के हुने भयो, स्पिड भनेको कन्स्ट्यान्ट हुन्छ युनिफर्म सर्कुलर मोसनमा। अब स्पिड कन्स्ट्यान्ट हुन्छ तर भेलोसिटी चेन्ज इन द के छ, डाइरेक्सन। भेलोसिटी के हुन्छ, कन्स्ट्यान्ट हुँदैन। भेलोसिटी के छ, चेन्जिङ हुन्छ, भेरिएबल हुन्छ, चेन्जिङ हुन्छ। केमा चेन्ज हुन्छ भन्दा भेलोसिटी चेन्जिङ केमा हुन्छ भन्दा चेन्जिङ डाइरेक्सनमा हुन्छ। भेलोसिटी दुईटा तरिकामा चेन्ज हुनसक्छ, कि डाइरेक्सनमा चेन्ज हुनसक्छ, कि म्याग्निट्युडमा चेन्ज हुनसक्छ, कि दुईटै बोथ कन्डिसनमा चेन्ज हुनसक्छ। तीनटा तरिकाले भेलोसिटी चेन्ज हुनसक्छ है। यो कुराहरू हामीले के चाहिँ काइनेमेटिक्समा राम्रोसँग पढिसकेको हुन्छ। यो कुरा ध्यान दिनुभयो काइनेमेटिक्समा पढेको। अब सिम्पल रेडियस अफ द यो भयो है। के भनेको छ हेर त, रेडियस अफ द पाथ फलोड बाई द भनेर भनेको छ। अब यही कुरामा मैले एउटा कुरा डिराइभ गरिदिनु के पर्थ्यो त नि भन्दाखेरि यसमा रेडियस अफ अ पाथ फलोड बाई द पार्टिकल इन म्याग्नेटिक फिल्ड डाइरेक्टली प्रोपोर्सनल टु भनेको छ। अब हेर त, यदि हामीले म्याग्नेटिक फिल्ड के छ, इनवर्ड म्याग्नेटिक फिल्ड यसरी लगायो र के छ यसरी हामीले के छ बी भेलोसिटी यसमा दियो भने अब के छ म्याग्नेटिक फिल्ड र भेलोसिटीको बिचमा एंगल कति छ, 90 डिग्री छ। BQB इज इक्वल्स टु अब यसमा के छ फोर्स ड्यु टु सेन्टिपिटलमा जति फोर्स लाग्छ त्यो भनेको mv²/r। अब यसबाट रेडियस कति एउटा सर्कुलर पाथ बनाउँछ भने त्यो रेडियस भनेको के छ mv डिवाइडेड बाई के छ BQ, वेयर इज mv भनेको मोमेन्टम अफ द पार्टिकल होइन त हो, डिवाइड बाई b इन्टु q। भनेपछि यदि म्याग्नेटिक फिल्ड पनि कन्स्ट्यान्ट भयो, चार्ज पनि कन्स्ट्यान्ट गऱ्यो भने र रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु केसँग हुँदो रहेछ, मोमेन्टमसँग हुँदो रहेछ। रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टम अफ द पार्टिकल, राइट। चार्जसँग होइन है, चार्जसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यदि मोमेन्टमलाई कन्स्ट्यान्ट गऱ्यो भने त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। यसमा चाहिँ एकदम ध्यान दिनु। अब यसमा एकदम अर्को चाहिने कुरा भनेको के हो त नि, एक्जाममा सोधिराख्ने कुरा भनेको के हो भन्दाखेरि यसमा रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु के छ भेलोसिटी, कन्स्ट्यान्ट क्वान्टिटी हो m/bq। यदि भेलोसिटी पनि कन्स्ट्यान्ट भयो, भेलोसिटी चेन्ज हुनसक्छ m, एन्ड के छ म्याग्नेटिक फिल्ड पनि चेन्ज हुनसक्छ, तर हामी कन्स्ट्यान्ट गरेर म्याग्नेटिक फिल्ड भएर bq भयो। यो एकदम चाहिने कुरा हो है। यसमा के भन्छ भन्दा कुनै पनि क्वान्टिटी कन्स्ट्यान्ट भनिदिन्छ अनि बाँकी कुरामा निकाल भनेर भन्छ। स्पेसली धेरै जस्तो केसहरूमा के भन्छ भन्दाखेरि धेरै जस्तो केसहरूमा यसमा भन्छ स्पिड कन्स्ट्यान्ट एउटा केस छ, केस गराइदिन्छु म। यसमा केस हेर त, यसमा सिम्पल रेडियसको हामीले फर्मुला लेखौँ। आर रेडियस भनेको के छ, रेडियस भनेको सिम्पली mv डिवाइडेड बाई मोमेन्टम लेख न, mv डिवाइडेड बाई के छ bq। यसलाई लेख्न सक्छ रेडियस भनेको के लेख्न सकिन्छ, मोमेन्टम डिवाइडेड बाई के छ bq, राइट। फर्स्ट केसमा यसले के भन्छ भन्दाखेरि व्हेन के छ स्पिड कन्स्ट्यान्ट लेख, स्पिड के छ कन्स्ट्यान्ट। म केस लेखाइदिएपछि तिमीले डाइरेक्ट गर्न सक्छौ। रेडियस इज के हुँदो रहेछ, रेडियस भनेको डाइरेक्टली प्रोपोर्सनल टु बी पनि सधैँ कन्स्ट्यान्ट, म्याग्नेटिक फिल्ड सधैँ कन्स्ट्यान्ट दिन्छ के। रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु मास अपन के छ चार्ज। सेकेन्ड केसमा भन्छ व्हेन मोमेन्टम इज कन्स्ट्यान्ट, व्हेन मोमेन्टम इज कन्स्ट्यान्ट, मोमेन्टम के छ कन्स्ट्यान्ट। सेकेन्ड केसमा भन्न सक्छ त्यो भनेको रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ 1/q। अब अर्को केसमा के भन्न सक्छ भन्दाखेरि अर्को केसमा थर्ड नम्बरको केसमा गर होइन त के छ यसलाई नै अर्को मोमेन्टम भनेको के हो भन्दाखेरि √2m के होइन 2m k डिवाइडेड बाई bq। दुईटा केस छ अझै। अर्को भन्न सक्छ व्हेन काइनेटिक इनर्जी इज कन्स्ट्यान्ट, के इज कन्स्ट्यान्ट, के इज काइनेटिक इनर्जी इज कन्स्ट्यान्ट। हेर त केस कति बनेको, यदि काइनेटिक इनर्जीलाई हामीले कन्स्ट्यान्ट गर्यो भने रेडियस इज डाइरेक्टली प्रोपोर्सनल टु √m डिवाइडेड बाई के भनेको q। अझै अर्को छ 4 नम्बरमा अझै अर्को छ, त्यसलाई भन्न सकिन्छ व्हेन के छ v, हेर ठुलो v भनेको छ व्हेन पोटेन्शियल इज कन्स्ट्यान्ट। तिमीले फुल फर्ममा लेख्ने हो, तिमीहरूले केमा लेख्ने, फुल फर्ममा लेख। पोटेन्शियल इनर्जी कन्स्ट्यान्ट भयो भने त्यो बेला r भनेको के हुने भयो डाइरेक्टली प्रोपोर्सनल टु के छ m बाई के छ √q। m भन्छ √, नभन्दा होल √, हुन्छ m/q होल। यसलाई कसरी लेख्ने हो भन्दाखेरि यसलाई हामी लेख्छौँ यसरी, यहाँनिर यसरी लेख्न सक्छौँ। किनकि काइनेटिक इनर्जी भनेको के हुन्छ भन्दाखेरि काइनेटिक इनर्जी भनेको इलेक्ट्रोन भोल्ट हुन्छ नि त। हामी यसलाई सब्स्टिट्युट गरिदियो भने विल गेट द्याट रिजल्ट। के निस्किन्छ त्यो रिजल्ट भन्दाखेरि 2m डिवाइडेड बाई के छ b इन्टु √q, राइट। यो चाहिँ हामीले पाउन सकिन्छ, र b भनेको बाहिर हुन्छ b, राइट। यो रिजल्ट पाउन सकिन्छ। यो 4वटा कुराबाट एउटा 100% एक्जाममा सोध्ने हो है। 4वटा कुराबाट एउटा एक्जाममा सोध्छ, सबै सोध्दैन।
राइट। यो चारवटा कुरा छ हामीसँग, चारवटा कुरा छ, चारवटाबाट एउटा कुरा सोध्छ इक्जाममा, ध्यान दिनु पर्यो। चारवटा कुराबाट एउटा सोध्छ। स्पिड के कन्स्ट्यान्ट भनेको छ त्यो हेर्ने अनि बल्ल अगाडि बढ्ने हो। के कन्स्ट्यान्ट भनेको छ स्पिड कन्स्ट्यान्ट भने यस्तो हुन्छ, रेडियसको रेसियो निकाल भन्छ कि व्हेन प्रोटोन एन्ड इलेक्ट्रोन आर एक्सिलरेटेड इन द युनिफर्म परपेन्डिकुलर म्याग्नेटिक फिल्ड फाइन्ड द रेसियो अफ द रेडियस, फाइन्ड द रेसियो अफ द के छ रेडियस when momentum is constant, find the ratio of the radius when kinetic energy is constant, find the ratio of the radius when the के छ potential is constant, right। यो कुराहरु सोध्न सक्छ। यो चारवटैबाट एउटा क्वेशन चाहिँ आउँछ। अब हेर्दा म्याग्नेटिक फिल्डमा अर्को क्वेशन के भनेको छ भन्दाखेरि इफेक्ट अफ म्याग्नेटिक फिल्ड द चार्ज पार्टिकलमा। अर्को क्वेशन के भनेको छ भन्दाखेरि when चार्ज पार्टिकल मुभ्स इन के छ परपेन्डिकुलर म्याग्नेटिक फिल्ड, त्यसमा के छ हामीले दुईटा कुरा छ। स्पिड भनेको के हुन्छ, स्पिड के हुन्छ कन्स्ट्यान्ट हुन्छ, स्पिड के हुन्छ कन्स्ट्यान्ट हुन्छ। मोमेन्टम के हुन्छ, मोमेन्टम भनेको के हो भन्दाखेरि मास इन्टु भेलोसिटी भेक्टर हो। मोमेन्टम पनि के हुन्छ आफैमा भेक्टर क्वान्टिटी हो। भनेपछि मोमेन्टम के हुन्छ भेलोसिटी चेन्ज भने मोमेन्टम पनि चेन्ज। स्पिड अब काइनेटिक इनर्जी भनेको के हो हाफ एम भी स्क्वायरलाई हेर्दा भेलोसिटीको के हो स्क्वायर हो। कुनै पनि भेक्टर क्वान्टिटीको स्क्वायर भन्यो भने हामीले के छ यसलाई स्पिडको स्क्वायर लेख्न सकिन्छ क्या, डाइरेक्सनको कुनै युज हुँदैन। भनेपछि यो के हो काइनेटिक इनर्जी भनेको स्केलर क्वान्टिटी हो कान्छ, मोमेन्टम भेक्टर क्वान्टिटी हो। भनेपछि के हुन्छ काइनेटिक स्केलर क्वान्टिटी भनेको के हुनु हुँदैछ काइनेटिक एनर्जी इज कन्स्ट्यान्ट तर मोमेन्टम के हुन्छ चेन्जेस। दिस इज द लभली एन्सर, राइट। यो चाहिँ के हो लभली एन्सर। ल धेरैजना विद्यार्थी भाइ बहिनी अलिक थकान भयो जस्तो लागिरहेको छ, थकान मान्नु परेन, अलि लागिरहनु पर्यो, अलि एक्टिभ हुनु पर्यो कमेन्ट सेक्सनमा, ठिक छ। ल यसको एन्सर फ्याट्ट भनिहाल्नु पर्यो सबैजनाले, के छ यसको एन्सर भन्नु पर्यो। when इलेक्ट्रोन इज मुभिङ इन अ सर्कुलर पाथ इन अ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी देन इट्स टाइम पिरियड इज इन्डिपेन्डेन्ट भनेर भनेको छ। टाइम पिरियड निकाल्ने केस गर्नु पर्यो। when इट्स मुभ इन के छ सर्कुलर पाथ मैले गरेको छ हाइभिङ द रेडियस के छ आर, सर्कुलर पाथमा गयो भने यसको टाइम पिरियड निकाला भनेर भनेको छ। यहाँनिर हामीले क्यू इलेक्ट्रोन भनेर भनिदिउँ। अब यो बेलामा के हुन्छ टाइम पिरियड टी भनेको के थियो भन्दाखेरि 2 पाई आर डिस्टेन्स ट्राभल डिभाइडेड बाई यसको भेलोसिटी भी होइन हो। अब 2 पाई डिवाइडेड बाई भेलोसिटी गरिदिए, रेडियस भनेको हामीलाई थाहा छ एमबी डिवाइडेड बाई बीक्यू हो रेडियस। भिभी क्यान्सल गरिदिउँ हामीले, भिभी क्यान्सल गरिदेऊ र यसमा के छ टाइम पिरियड भनेको के छ 2 पाई एम डिवाइडेड बाई के गर्न सकिन्छ बीक्यू। अब यसबाट हेरेर टाइम पिरियड इज के आयो टाइम पिरियड भनेको कति आइरहेछ टाइम पिरियड इज इन्डिपेन्डेन्ट अफ द स्पिड, स्पिडसँग कुनै पनि टाइम पिरियडको डिपेन्डेन्ट छ भने टाइम पिरियड भनेको के छ टाइम पिरियड इज इन्डिपेन्डेन्ट अफ द स्पिड अफ स्पिड, स्पिडसँगको यसको कुनै पनि डिपेन्डेन्ट छैन। टाइम पिरियड इज इन्डिपेन्डेन्ट अफ स्पिड। अप्सन ए इज द करेक्ट एन्सर, राइट। अब टाइम पिरियड दिएको छ, फ्रिक्वेन्सी कहिले कहिले सोध्न सक्छ फ्रिक्वेन्सी कति हो भनेर। फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम पिरियड, राइट। सिम्पली यसलाई उल्टाइदियो भने बीक्यू अपन 2 पाई एम, सेम कन्सेप्ट है। यसबाट क्वेसन आउँछ यहाँ 2056 मा आइसकेको क्वेसन हो है, यसबाट ध्यान दिने। अब इफेक्ट अफ म्याग्नेटिक फिल्ड कहिले कहिले हेर त सिम्पल भनेको छ हामीलाई थाहा छ म्याग्नेटिक फिल्ड परपेन्डिकुलर नर्मल्ली भनेको के हो परपेन्डिकुलर म्याग्नेटिक फिल्डमा यो गयो भने भनेर भनेको छ। त्यो बेलामा कस्तो बनाउँछ यसले सर्कुलर पाथ बनाउँछ र ठिक छ। इलेक्ट्रोन इन्टर्स इन अ परपेन्डिकुलर म्याग्नेटिक फिल्ड इट मेक्स द सर्कुलर पाथ अफ रेडियस आर। अब त्यो सर्कुलर पाथ रेडियस आर को भनेको एमबी डिवाइड बाई बीक्यू होइन, मोमेन्टम डिवाइड बाई बीक्यू। मास भनेको के छ गिभन छैन, भी के छ भेलोसिटी दिएको छ कति छ भेलोसिटी 10 को पावर 6 छ। हेर त बी भनेको कति छ 10 को पावर -3 टेस्लामा दिएको छ र अर्को भनेको के छ मास डिवाइडेड बाई क्यू। अब मास डिवाइड बाई क्यू मास हाल्दा पनि हुन्छ इलेक्ट्रोनको, क्यू हाल्दा पनि हुन्छ, तर मास डिवाइड बाई क्यूलाई मैले अलिकति मिलाएर क्यू बाई एम लेख्न सक्छु, यसरी लेख्न सक्छु नि। अब यो क्यू बाई एमको भ्यालु हामी डाइरेक्टली हालिदिने हो कि 1.78 इन्टु 10 को पावर कति छ 11। हामीलाई इजी हुन्छ कि यसरी गरेर हाल्दाखेरि क्यालकुलेसन, राइट। अर्को यो भनेको 10 को पावर 9 भयो इन्टु कति छ 10 को पावर 9 इन्टु 1.78 इन्टु 10 टु द पावर कति छ 11 मा आयो हाम्रो, ठिक छ। एन्ड देन आफ्टर क्यू बाई एम भनेको निचे तल भनेको कति छ 1.78 इन्टु 10 टु द पावर कति छ 11। अब यसमा क्यालकुलेसन गरिदिनु 10 को पावर -11 हुने भयो। 1.78 लाई अब 10 डिवाइडेड बाई 1.78 भनेको कति हुने भयो 10 टु द पावर कति छ -2 आउने भयो, राइट। देन आफ्टर अब 10 -2 नगरिदिउँ -3 हुने भयो।
अब कति खान्छ यसले डिभाइड गरेर 1 जा 10 जा 9 जा 2 गरे भने 5 point समथिङ खान्छ के 5 2 भन्दा सानो छ नि त्यही भएर 5 point अलि ठुलो भने चाहिँ 5 point ठुलो चाहिँ 5.7 यसलाई गर्दा कति छ 5.7 which equals to 5.7 into 10 to the power कति गर्ने हो माइनस कति छ 3 10 to the power -3 लाई हामीले के लेख्छौं भने चाहिँ 5.7 के छ mm दिस इज द करेक्ट आन्सर डी राइट यसरी चाहिँ हामी क्याल्कुलेसन गर्छौं त्यसपछि आइसकेको छ लास्ट आजको च्याप्टर जे थम्सन एक्सपेरिमेन्ट अलिकति यसमा के छ यसको वर्किङ प्रिन्सिपल पनि हामी हेरौं है विद्यार्थी भाइ बहिनीहरु के हुन्छ त नि यसमा भन्दाखेरि ल हेरौं यसमा के छ एउटा क्याथोड छ एउटा के छ नेगेटिभ इलेक्ट्रोड क्याथोड छ अर्को भनेको पोजिटिभ इलेक्ट्रोड कति छ एनोड छ अनि त्यो दुईटा बीचमा के छ पोजिटिभ एन्ड नेगेटिभ इलेक्ट्रोन आर के छ कनेक्टेड बाइ द हाई टेन्सन लाइन है जसलाई भन्छ हायर पोटेन्शियलबाट त्यसलाई के गरेको छ युज गरेको छ अब यो हाई पोटेन्शियल यो किन युज गरेको भन्दाखेरि यो हाई पोटेन्शियलको यसको काम भनेको के हो भन्दाखेरि यो यहाँबाट क्याथोड रेबाट इलेक्ट्रोनहरुलाई के गर्ने हो इलेक्ट्रोनहरुलाई यहाँ क्याथोड छ नि यो क्याथोडबाट इलेक्ट्रोनहरुलाई चाहिँ के गर्ने निकाल्ने के यो इलेक्ट्रोनहरुलाई एक्सिलरेट गरिदिने यो इलेक्ट्रोनहरुलाई र ठीक छ यहाँबाट इलेक्ट्रोनहरु के भयो इजेक्सन भयो एक्सिलरेट भयो अब यो इलेक्ट्रोन यहाँबाट हेर त अनडेभिएटेड गइरहेको छ कुनै पनि फोर्स ला छैन जब यो यहाँनिर पुग्छ यो पोइन्ट इलेक्ट्रोन यहाँनिर पुग्छ राइट त्यसपछि डेभिएटेड हुन सुरु गर्छ किनकि त्यसमा अब फोर्स लाग्न सुरु भइसक्यो यो एउटा के छ पोजिटिभ छ यो नेगेटिभ एउटा टर्मिनल राख्थ्यौ हामी ब्याट्रीमा जोइन गर्दियौ अब एक्सटर्नल इलेक्ट्रिक फिल्ड लाग्यो यसमा अब एक्सटर्नल इलेक्ट्रिक फिल्ड आइसकेपछि इलेक्ट्रोनमा के छ अब डेभिएटेड हुन सुरु गर्यो र इलेक्ट्रोन हो यो नेगेटिभली चार्ज पार्टिकल हो भने यो कता जान्छ डेभिएटेड भएर माथिपट्टि जान्छ राइट डेभिएटेड भएर तर पोजिटिभली चार्ज पार्टिकल प्रोटोन हो भने तलपट्टि जान्छ सिम्पली इलेक्ट्रिक फिल्डको केसमा तर यसमा त्यस्तो हैन म्याग्नेटिक फिल्ड पनि लागिरहेको छ परपेन्डिकुलर डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड कसरी लागेको छ यसरी लागेको छ र म्याग्नेटिक फिल्ड के चाहिँ इनवर्ड डाइरेक्सनमा लागेको छ भर्टिकली जस्तै इलेक्ट्रिक फिल्ड यो पेन के हो इलेक्ट्रिक फिल्ड हो यो पेन तर हेर्दा पेन इलेक्ट्रिक फिल्ड कसरी लागिरहेको छ यसरी लागिरहेको छ राइट यसरी इलेक्ट्रिक भर्टिकली डाउनवर्ड डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड लागिरहेको छ भने म्याग्नेटिक फिल्ड कसरी लागिरहेको छ यो डट पेन चाहिँ म्याग्नेटिक फिल्ड हेर त इनवर्ड भर्टिकली इनवर्ड डाइरेक्सनमा यस्तो तरिकाले लागिरहेको छ के कान्छ म्याग्नेटिक फिल्ड भनेको ट्याक्कै भर्टिकली इनवर्ड यसरी भर्टिकली इनवर्ड चाहिँ म्याग्नेटिक फिल्ड पनि लागिरहेको छ परपेन्डिकुलर छ नि दुईटा हेर त अनि देन आफ्टर अर्को यो अनि स्पिड अफ इलेक्ट्रोन चाहिँ यस्तो छ हेर त दुईटैसँग परपेन्डिकुलर यस्तो 3D फिगर कसरी भयो यस्तो 3D फिगर चाहिँ तिमीले यसले बनाउनु पर्ने भयो ल हेर यसरी 3D फिगर यसले बनाउनु पर्यो तीनटै के छ परपेन्डिकुलर छ कि छैन छ नि तीनटै परपेन्डिकुलर छ यस्तो तरिकाले गर्ने के तीनटै यो भनेको के भयो स्पिड अफ इलेक्ट्रोन गर्यो राइट स्पिड अफ इलेक्ट्रोन यो भयो म्याग्नेटिक फिल्ड यो भयो थम्ब म्याग्नेटिक फिल्ड अनि यो चाहिँ यो भनेको के भयो फेरि इलेक्ट्रिक फिल्ड तीनटै परपेन्डिकुलर हुनु पर्यो तीनटै यदि परपेन्डिकुलर छ भने अब यसको चाहिँ के छ अनडेभिएटेड भएर जान्छ यो पी पोइन्टमा जाने भयो अनडेभिएटेड भएर चाहिँ भन्छ टीपी पोइन्टमा जाने भयो विदाउट एनी डेभिएसन किन भन्दाखेरि माथितिर कुन फोर्स लागिरहेको छ माथितिर एउटा फोर्स लागिरहेको छ त्यसलाई भन्छ इलेक्ट्रोस्ट्याटिक्स फोर्स माथिको डाइरेक्सनमा लागिरहेको छ कि इलेक्ट्रिक फिल्ड कुन डाइरेक्सनमा छ नेगेटिभ डाइरेक्सनमा छ माथितिर इलेक्ट्रिक फिल्ड लागिरहेको छ अब इलेक्ट्रिक फिल्ड माथितिर लागिरहेको छ भने यसलाई ब्यालेन्स केले गरिदिन्छ भनेको यसलाई लाग्दिन्छ यसलाई क्यान्सल गर्नको लागि अर्को फोर्स लाग्छ म्याग्नेटिक फिल्ड बीक्यूबी तलपट्टिको डाइरेक्सनमा लागिदिन्छ के यो दुईटा के छ ब्यालेन्स हुन्छ अब ब्यालेन्स भइसकेपछि जति भेलोसिटीले फालेको त्यति भेलोसिटीले के हुन्छ यो अनडेभिएटेड भएर स्ट्रेट लाइनमा जान्छ थम्सनले के देख्यो भन्दाखेरि थम्सनले हाम्रो साइन्टिस्ट थम्सनले देखेको कुरा के हो भन्दाखेरि के छ यसको पाथ के हुँदो रहेछ पाथ के छ अनडेभिएटेड पाथ देख्यो त्यसमा अर्को के भयो फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड इक्वल्स टु फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फोर्स इलेक्ट्रोनको कुरा गरिरहेका छौँ ई म्याग्नेटिक फोर्समा कुरा गर्दै ई भी बी राइट बी अब इलेक्ट्रिक क्यान्सल गरिदिउँ त्यहाँबाट हेर्दा स्पिड भनेको के रहेछ इलेक्ट्रिक फिल्ड डिभाइडेड बाइ के छ म्याग्नेटिक फिल्ड त्यही भएर कहिले आउन सक्छ यसबाट हैन यो पनि इम्पोर्टेन्ट छ यसको म्याग्निट्युड दिन्छ है म्याग्निट्युड अफ स्पिड भनेको कसरी थाहा पाउँदो रहेछ भने म्याग्निट्युड अफ स्पिड चाहिँ यसरी निकाल्न सकिदो रहेछ राइट यो भनेको थम्सन एक्सपेरिमेन्टको बारेमा चाहिँ हामीले यसरी कुरा गर्ने भयो अब हेर त सिम्पल अब यहाँबाट यो क्याथोडबाट निस्किसकेपछि यो चार्ज यो इलेक्ट्रोन यो क्याथोडबाट निस्किसकेपछि यो इलेक्ट्रोन यो क्याथोडबाट निस्किसकेपछि अब यसमा के हुन्छ त नि भन्दाखेरि यसमा हेर त इलेक्ट्रोन के भयो क्याथोडबाट निस्कियो इलेक्ट्रोन क्याथोडबाट निस्किसकेपछि अब यो एक्सिलरेटेड हुन्छ बिकज द लस अफ द के छ पोटेन्शियल एनर्जीमा लस हुन्छ
त्यो फेरि के भन्छ इनर्जी कन्जर्भड हो त्यो इनर्जी केमा गेन हुन्छ त्यो भनेको गेन इन काइनेटिक इनर्जी भनेको त्यसको के हुन्छ त्यसको स्पिड इन्क्रिज हुन्छ त्यसको स्पिड इन्क्रिज हुन्छ त्यही भएर हामीले लेख्न सकिन्छ लस इन काइनेटिक लस इन के छ पोटेन्शियल इनर्जी लस इन के छ पोटेन्शियल इनर्जी इक्वल्स टु के छ गेन इन के छ काइनेटिक इनर्जी राइट यो हेर है लस इन पोटेन्शियल इनर्जी भनेको हामीले के लेख्न सकिन्छ लस इन पोटेन्शियल इनर्जी भनेको नेगेटिभ अफ द के छ लस इन पोटेन्शियल इनर्जी गेन इन काइनेटिक इनर्जी भनेको 1/2 mv² यो नेगेटिभ अफ यु अब हेर त पोटेन्शियल इनर्जीको के हो डिफिनेसन के हो भन्दाखेरि पोटेन्शियल इनर्जीको डिफिनेसन भनेको के छ नेगेटिभ अफ वर्क डन बाइ द कन्जर्भेटिभ फोर्स नेगेटिभ अफ द वर्क डन बाइ द कन्जर्भेटिभ फोर्स हो यसलाई माइनस अफ डेल यु गर्यो भने के छ वर्क डन बाइ कन्जर्भेटिभ फोर्स त्यो भनेको के छ चार्जलाई मुभ गर्दा वर्क डन बाइ द कन्जर्भेटिभ फोर्स इन द के छ इलेक्ट्रोस्ट्याटिक्स फिल्डमा गर्दैको भने के हो भन्दाखेरि चार्जलाई के छ हामीले भी पोटेन्शियलमा चाहिँ के गर्यौँ मुभ गराइरहेको छौँ भनेपछि के छ माइनस यु भनेको के आउने भयो भन्दाखेरि हाम्रो क्युभी आउने भयो विच इज इक्वल्स टु 1/2 mv² यो चाहिँ के भएर राख आजदेखि के छ हामीले एउटा नयाँ फर्मुला थाहा पाएको छौँ के हो भन्दाखेरि वर्क डन क्युभी इक्वल टु 1/2 mv²। धेरैजनालाई के छ डाइरेक्टली भनिदिन्छन् क्युभी इक्वल टु mv² तर के छ थाहा छैन कसरी आएको हो भन्ने कुरा हुन त हो दुईटै इनर्जी हो इक्वल होइन नि कान्छा त्यस्तो होइन बुझ्यो किन हो लस इन पोटेन्शियल इनर्जी इक्वल टु गेन इन काइनेटिक इनर्जी नेगेटिभ अफ पोटेन्शियल इनर्जी भनेको फेरि यहाँबाट हामीले निकालेको छ कसरी भनेको पोटेन्शियल इनर्जीको डिफिनेसन भनेकै यही हो पोटेन्शियल इनर्जी भनेको चेन्ज इन पोटेन्शियल इनर्जी भनेको के छ नेगेटिभ अफ वर्क डन बाइ कन्जर्भेटिभ फोर्स राइट कन्जर्भेटिभ इलेक्ट्रोस्ट्याटिक्स फोर्स इज अ कन्जर्भेटिभ फोर्स त्यो कुरा हो यसरी हामीले निकाल्न सकिन्छ जस्ट पुट द भ्यालु के छ इलेक्ट्रोनको बारेमा कुरा गरेको छ अब यहाँ हेर त के को बारेमा कुरा गरेको छ इलेक्ट्रोनको बारेमा कुरा गरेको छ पोटेन्शियल डिफरेन्स 10 भोल्टले गर्यो भने हामीलाई कति हुन्छ वर्क डन भनेर वर्क डन बाइ के छ वर्क डन भन्यो भने के भयो क्युभी हो सिम्पली इलेक्ट्रोनको भनेको के हुन्छ ई हुने भयो इलेक्ट्रोनको हैन इलेक्ट्रोनको चार्ज भनेको ई हो पोटेन्शियल कति भोल्ट लगाएर 10 भोल्ट पोटेन्शियल युज गर्यौं भनेपछि के छ 10 इलेक्ट्रोन भोल्ट यो भनेको के हो इनर्जी हो राइट यसरी हामीले निकाल्न सक्छौं जुनसुकै चार्जलाई पनि इलेक्ट्रोनलाई मात्रै हैन जुनसुकै चार्जलाई पनि यो जुनसुकै चाहे कुनै पनि चार्जलाई हामीले एक्सिलरेट गर्न सकिन्छ यो झुकिन्छपछि कुनै पनि चार्जलाई हामीले एक्सिलरेट गर्न सकिन्छ कुनै पनि चार्जलाई राइट कुनै पनि चार्जलाई गर्न सकिन्छ नेक्स्ट क्वेशन हेरौं अब यो क्वेशन हेर त व्हेन अ प्रोटोन इज एक्सिलरेटेड विथ अ 1 भोल्ट पोटेन्शियल डिफरेन्स त्यो बेलामा निकाला काइनेटिक एनर्जी सिम्पल के थियो काइनेटिक एनर्जी इज इक्वल्स टु के छ हामीले पढेको नि इलेक्ट्रोन भोल्ट यो पढेको अब हेर त इलेक्ट्रोन भोल्ट नभन्दिउ क्युभी भनेर पढेको व्हिच इज इक्वल्स टु वर्क डन भनेर पढेको अब त्यो काइनेटिक एनर्जी भनेको के छ क्यु 1 भोल्ट के छ प्रोटोन चार्ज अफ प्रोटोन इज ई भोल्टेज कति छ 1 भोल्ट अब यसको कति छ 1 इभी नै हो कि यो भनेको पनि हेर त यो भनेको नि कति हो 1 इलेक्ट्रोन भोल्टै हो धेरै जना झुक्किन्छन् के विद्यार्थी भाइ बहिनीहरु त्यसको लागि यो क्वेशन राखिदिएको हो मैले इजी क्वेशन छ माथिको जस्तै क्वेशन हो तर झुक्किन्छन् त्यही भएर हेर त यति धेरै क्वेशन आएको छ इन्डियन बोर्डमा थम्सन सिम्पली माथिबाट अघि भर्खरै हामीले के निकालेको थियौ भन्दाखेरि क्युभी इज इक्वल्स टु हाफ एमभी स्क्वायर अब यहीबाट भेलोसिटी निकाला भनेर भनेको छ यो पोटेन्शियल हो यो भेलोसिटी है सानो हुन्छ भेलोसिटी भने हामीले के लेख्नु छ क्यु 2q v डिवाइडेड बाइ मास भनेको के लेख्नु छ भेलोसिटीको स्क्वायर सो भेलोसिटी भने रुट अन्डर के छ 2q v डिवाइड बाइ मास गर्न सकिन्छ के भनेको छ इलेक्ट्रोन भनेको छ इलेक्ट्रोन भन्ने बित्तिकै हामीले के छ भ्यालुलाई चेन्ज गर्दियौ रुट अन्डर 2ev डिवाइडेड बाइ मास यस्तो गरेर गर्न सकिन्छ कुन चाहिँ अप्सन भयो अप्सन यो नोट अप्सन डी इज द करेक्ट आन्सर राइट यसरी हामीले निकाल्न सकिन्छ दिस वान इज द के छ सिम्पल सेम लजिक छ हामीले स्पिडको कुरा निकालिसकेको छ स्पिड भनेको के हुँदो रहेछ भन्दा 2qv v डिवाइडेड बाइ मास अब यसबाट सिम्पली जस्ट पुट द भ्यालु गेट द आन्सर यसरी निकाल्न सकिन्छ यो क्वेशन चाहिँ हेर त हामीले थम्सनमा यो क्वेशन गराउन पर्ने क्वेशन हो त्यही भएर मैले क्वेशन राखेको छु म्याग्नेटिक फिल्ड स्ट्रेन्थ दिएको छ अनि इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ दिएको छ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि दिएको छ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ दिएको छ भेलोसिटी अफ इलेक्ट्रोन भनेर दिएको छ भेलोसिटी अफ इलेक्ट्रोन भनेको इलेक्ट्रिक फिल्ड डिवाइड बाइ म्याग्नेटिक फिल्ड हो हामीले निकालिसकेको छौं त्यही भएर डाइरेक्ट लेख्न नत्र भने हामीले फर्स्ट यो स्टेप लेख्नु पर्यो फोर्स ड्यू टु इलेक्ट्रोस्ट्याटिक इज इक्वल टु फोर्स ड्यू टु म्याग्नेटिक फिल्ड राइट यो इक्वल टु लेख्नु पर्यो अनि यहाँबाट गर्नु इलेक्ट्रिक फिल्ड भने कति दिएको छ र 20 युनिट हेर्ने एसए युनिटमा हुनु पर्यो दुईटै बेले 0.5 व्हिच इज इक्वल्स टु 200/5 राइट व्हिच इज इक्वल्स टु कति छ 40 मिटर पर सेकेन्डले चाहिँ जाँदो रहेछ बी इज द करेक्ट आन्सर राइट यसरी चाहिँ हामीले निकाल्न सकिन्छ अर्को भनेको सिम्पल क्युआइएम जे थम्सन यो लास्ट क्वेशन चाहिँ मैले किन गराएको भन्दाखेरि जे थम्सनको काम भनेको के हो
जे थम्सनको मोटो भनेको के हो, जे थम्सनले गर्न खोजेको काम भनेको टु डिटरमाइन द के छ, टु फाइन्ड स्पेसिफिक चार्ज, स्पेसिफिक चार्ज जसलाई भने चाहिँ यसले डिनोट गरिन्छ, त्यो भनेको क्यू बाई एम हो। इलेक्ट्रोनको स्पेसिफिक चार्ज उसले थाहा पाएको 1.678 इन्टु 10 टु द पावर कति छ 11 कल्युम इन्टु केजी, राइट। यो कसले निकालेको हो, जे थम्सन्सले चाहिँ यो निकालेको हो। अब यसमै भनेको यसबाटै क्याल्कुलेट गर फाइन्ड द अर्डर अफ अ क्यू बाई एम फर द अल्फा पार्टिकल्स प्रोटोन एन्ड इलेक्ट्रोनको बारेमा निकाला भनेर भनेको छ। हामीले यो क्वेसन गरिसकेको क्वेसन हो। सबैभन्दा ज्यादा इलेक्ट्रोनको हुन्छ अनि प्रोटोनको हुन्छ अनि अल्फा पार्टिकल्सको हुन्छ। इपिए @ के छ इपिए भनेर चाहिँ हामीले सम्झिँदा हुन्छ है यसलाई, राइट। यो कुराहरू चाहिँ यसरी हामीले सम्झिन सक्छौँ। र आजको क्लासमा चाहिँ हामीले 3टा लेक्चर टोटल कतिवटा टोटल लेक्चर कतिवटा थियो आजको। क्वाड भनेको टोटल क्वाड भनेको हाम्रो कतिवटा भयो 3टा टोटल क्वाडमा हामीले इलेक्ट्रोन सबै सक्यौँ है। इलेक्ट्रोन हामीले सबै के छ 3टा क्वाडमा हामीले इलेक्ट्रोन सक्यौँ। यसबाट हरेक जस्तो सुकै क्वेसन आए पनि सकिन्छ। अब फेरि पनि मैले अहिले भनिरहेको छु 2081 को सीमा इलेक्ट्रोनबाट क्वेसनहरू आयो भने यहाँभन्दा बाहिरको क्वेसन आएछ भन्ने यो क्वाडभन्दा बाहिरको क्वेसनहरू आउँदैन। र भोलि अब अर्को नेक्स्ट सन्डेमा चाहिँ हामी के गर्छौँ, फोटोन्सको क्वेसनहरू गर्नेछौँ। फोटोन्समा सबै कुराहरू हामी गर्छौँ। फोटोन्सको पुरै इच एन्ड एभ्री क्वेसनहरू हामी गर्नेछौँ। त्यसको लागि फोटोन्सको लागि हामी गर्नेछौँ। अनि देन आफ्टर फोटोन्समा चाहिँ अब हामीले अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि लाइभमा क्वेसन अलि इन्ट्रेक्सनको लागि लाइभमा मिटिङ